पहिलो पटक पनि निर्वाचित हुनुभयो, अहिले पनि उम्मेदवार हुनुहुन्छ, मुख्य एजेन्डाहरू के उठाउनु भएको छ? यस्तो छ, अब मैले चाहिँ 5 वर्ष भूमिको बावजुद पनि यहाँको पूर्वाधार बनाउने यो सडक हामीले बनाएको सडक, यहाँ चाहिँ नेपालको सबभन्दा ठुलो सभा हल सनराइज इन्टरनेसनल बनिने क्षेत्र हामीले बनाएका छौँ, खाने पानीको क्षेत्र सडक पूर्वाधारको तपाईँको चाहिँ खेलकुदका पूर्वाधारहरू बनाउने सभा हो, अथवा तपाईँको चाहिँहरू बनाउने लगायत कृषिको क्षेत्रमा पर्यटनको असाध्य सम्भावना भएको ठाउँ भएको हुनाले पर्यटनको पूर्वाधार निर्माण गर्ने पदमार्गहरू निर्माण गर्ने उद्योगीलाई चाहिँ एउटा बायोडाइभर्सिटी मुक्त जुन खालको चाहिँ एउटा रिच हेरिटेज त्यसलाई अगाडि बढाउने भन्दाखेरि त्यसको पर्यटन हामीले काम गरेका छौँ। दक्षिण ललितपुरलाई एउटा सुगम अहिले दक्षिण ललितपुरलाई चाहिँ उपत्यकाको प्रणाली भनेर चिनिन्छ, उपत्यकाको प्रणालीले त अब सुगम ढङ्गले अगाडि बढाउनु सबैजना अगाडि बढाउनु भनेर हामीले दक्षिण ललितपुरमा बगुवाबाट आसाङ गिर्दी जुटार आसाङ गिर्दी हुँदै ठुला जुटो हुँदै डेले चन्दनपुर सडकमा जोडेर एउटा बृहत् दक्षिण ललितपुरको रिमोट एरियालाई जोड्ने गरी रिङ रोड बनाउने अभियान हामी सञ्चालन गरेर यस हिसाबले यावत क्षेत्रमा हामीले एउटा फाउन्डेसन बनाएको छौँ, जग बनाएको छौँ। अब म फेरि आइराख्दाखेरि अब त्यो जगमा हामीले बिल गर्न बाँकी छौँ र हामीले पूर्वाधार खास गरेर आवश्यक पर्ने खानेपानी स्वास्थ्य शिक्षा स्कुल लगायतका सडक लगायतका र कृषिलाई अलिकति अगाडि बढाउँछ, किनकि यहाँ चाहिँ तपाईँको झन्डै 82 वटा जुन सामुदायिक बनहरू छन् त्यसमा त्यो बन पैदावारबाट पनि आर्थिक रूपमा सबल जनतालाई सबल बनाउने जन परिवर्तन आर्थिक रूपमा जीवन परिवर्तनलाई उपयोग गर्ने गढीपट्टि खेतीमा जाने पशुपालन खेती पशुपालनको राम्रो एक खालको व्यवसायबाट भएको दर्शन हामीले 7-8% सप्लाई उपत्यकाको माग हामीले पुरा त्यसलाई पनि फेरि अब व्यवसाय गर्ने अझ प्रविधिलाई जोडेर हामीले काम गरेछौँ, अब यसलाई अगाडि बढाउँछौँ। अब अर्को अबको एजेन्डा भनेको आर्थिक रूपमा सबल परिवार निर्माण गर्ने, हरेक युवालाई रोजगारी दिने, घरमा बस्ने महिला चाहिँ जो होम लेबरको रूपमा बसिरहेका छन् महिलाहरूलाई कटेज इन्डस्ट्रीहरू साना साना चाहिँ खालका चाहिँ स्मल इन्डस्ट्रीहरूमा उद्योगहरूमा जोडेर उहाँहरूलाई चाहिँ जोडेर चाहिँ सबैले चाहिँ आय आर्जन गरेर आफ्नो सबल समाज निर्माण गर्ने आर्थिक मानव निर्माण गर्ने अभियानमा आयोजन युवाहरूलाई रोजगार बनाउने सम्बन्धमा बाहिर जाने आफ्नो जुन खालको मलेसिया जाने खालको एउटा जुन ट्रेन छ त्यसलाई बोकेर यहीँ फर्केर युवाहरूले कतार मलेसिया मिडल इस्टभन्दा बढी कमाउँछ त्यो सम्भावना हामीले दक्षिण ललितपुरलाई एक नम्बर बचत खाताहरूमा सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ कता कता निस्किनु त्यो गर्नु ल कतिपयले के भनिरहेछन् भने अघिल्लो 5 वर्षमा पनि त्यही विकास निर्माण त्यही शिक्षा स्वास्थ्य त्यही भौतिक पूर्वाधारको कुरा उठाउने अहिले पनि त्यसो मुद्दा उयो छ किन तपाईँले बुझ्नु भएको छ पत्रकार साथीहरू किन बुझ्नु भएन नि यो मुद्दा हामीलाई अहिले पनि सडक चाहिएको छ हामीलाई चाहिएको छ अस्पताल चाहिएको छ खानेपानीको पाइप पुगेको छैन खानेपानी बेसिक कुराहरूमै हामी अल्झिरहेको छौँ त्यही यसमा धेरै काम गरेको छौँ अब अझ सक्दो काम गर्ने भनेर त्यो गरिसकेपछि मैले भने शिक्षामा हामी काम गर्छौँ स्वास्थ्यमा चाहिँ एक खालको चाहिँ परिवर्तन गर्ने स्वास्थ्य जिम्मुका जो चाहिँ गरिबीको रेखामुनि भएका मानिसहरूले चाहिँ प्राइभेट हस्पिटल उपचार गर्न नसक्ने र सरकारी अस्पतालले चाहिँ गुणस्तरीय उपचार नदिने खालको परिस्थितिलाई तिर्नको लागि हामी विशेष व्यवस्थापन गर्ने विशेष कोष बनाएर जान्छौँ। खास गरी युवा रोजगार नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो अब अन्तिम प्रश्न जस्तो अहिले तपाईँको
पाँचदलीय गठबन्धन बनाएका छन् उनीहरूले होइन, पाँचदलीय गठबन्धन बनाएर अगाडि बढेका छन्। तर तपाईँ एमाले एक्लै चुनावी मैदानमा छ, एमाले त यति ठुलो दल हो, यत्रो ठुलो चाहिँ जनताको विश्वास भएको, अहिले पनि संसदमा नेपालको सबभन्दा ठुलो दल नै चाहिँ एमाले हो। त्यसले एमालेलाई अर्को कुनै गठबन्धन अरू कसैको बैशाखी टेप्नु पर्ने अवस्था छैन। तर गठबन्धन चाहिँ एमालेसँग एक्लै भिन्न नेपाली काङ्ग्रेस डराएर अर्को पार्टी डराएर उनीहरू गठबन्धन, गठबन्धनको कुनै सिद्धान्त छ, कुनै विचार छ, कुनै धरातल छ, कुनै धरातल छैन। त्यो खालि खाने कमाउने र गठबन्धनलाई कन्टिन्यू गरेर यहाँ षड्यन्त्र गर्ने, यहाँ भ्रष्टाचार गर्ने, जनताको जीवनलाई चाहिँ दुरुह बनाउने बाहेक उनको अर्को उद्देश्य छ। त्यसले गर्दा नेकपा एमाले एक्लै गठबन्धनभन्दा भारी छ। त्यो त्यो तपाईँहरू चौथो अङ्कका साथीहरू चाहिँ त्यो कन्भिन्स के हुनुभयो भने एमाले सरकार पनि निर्माण गर्छ। ललितपुरको सवाल गर्नु चाहिँ पनि तिनवटै क्षेत्र हामी जित्दैछौँ, छवटै प्रदेश हामी जित्दैछौँ, एक हिसाबले जित्दैछौँ। र त्यसरी हामी सरकार निर्माण गर्ने र हामीले सुरु गरेको सुखी नेपाली संयुक्त नेपाल बनाउने जुन राष्ट्रिय आकाङ्क्षाहरूले राखेका छौँ, त्यो आकाङ्क्षालाई परिपूर्ति गर्ने अगाडि बढाउने अभियानमा हामी जान्छौँ। किनभने तपाईँको 15-16 महिना गठबन्धन सरकार बनिराख्दाखेरि किन भइरहेको छ, मैले चाहिँ पेट्रोलियम पदार्थको चाहिँ अन्तर्राष्ट्रिय बजारमा 5-5 चोटि चाहिँ मूल्य चाहिँ घटिसकेको छ, उसले घटाएको छ, किन उनीहरूलाई पैसा चाहिरहेको छ, किन उनीहरूलाई यहाँ जनताको जीवन, जनता एक छाकभन्दा जनता चाहिँ जीवन यति चाहिँ कष्टकर भएको छ महँगीले गर्दा, सरकारले जनता मुक्ति चार फुटेर बसेका छन्। त्यो गठबन्धनबाट जनता हाजिर छन्, त्यो गठबन्धनबाट मुक्ति चाहिरहेको छ जनताले। त्यसले गर्दा मुक्ति चार गर्दै जाँदै गर्दा नेकपा एमाले 3% जनताको मतमा राखिँदै गएको छ, बढ्दै गएको छ। तपाईँले हेरिरहेको नेकपा एमाले मेरो नाम सृजना सिलवाल हो। अनि नेकपा एमालेलाई चाहिँ भोट चाहिँ किन हाल्ने? अब योपालि चाहिँ अब भनौँ न हाम्रो एउटा नारा नै छ लोकललाई जिताउँ भनेर, त्यस कारणले चाहिँ हाम्रो यहीँ जन्मेर हुर्केको मान्छेले जति यो ठाउँलाई चिन्छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ लोगो नै हाम्रो चाहिँ योपालि चाहिँ हामीले गरेका छौँ। हाम्रो लोकललाई जिताएर चाहिँ यो ठाउँ गाउँ बनाऊ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ त्यही हो। हस्, थ्याङ्क यू। मेरो नाम चाहिँ मधु कुमार। अब नौरथा किन भन्नुहुन्छ हजुरहरूले, होइन मैले नै गर्दै क्या क्वेसन। अब यहीँको लोकल मान्छे एक त, अर्को त हामीलाई चाहिँ विकासकै कुरा गर्ने पर्दा चाहिँ हाम्रो यो चाहिँ सभा भवनै हामीलाई काफी छ क्या। हिजो अलिक अगाडि तपाईँहरू यहाँ आउनु भएको थियो नि, यो बाटो कस्तो थियो होइन, हिँड्न सक्ने नै थिएन क्या। त्यही भएर हाम्रो यहीँ जन्मेको यहीँ हुर्केको दुवैजना हाम्रो दाईहरू इतिहासमै पहिलोचोटि होइन उहाँहरूलाई सहयोग गर्ने, हामीले नै दाईहरूलाई देखेदेखि र थाहा पाएदेखि उहाँहरूले विकास गर्दै गर्नुभएको छ, एकदम निस्वार्थ भावनाको। त्यही भएर नेपालको लोकतन्त्र, हामीले लोकतन्त्र प्राप्त गरेको 62-63 आन्दोलनभन्दा पछाडि हामी दोस्रो निर्वाचनमा आइसक्यौँ। बहुदल प्राप्तिको आन्दोलनबाट भन्यो भने 7 निर्वाचन हामी प्रवेश गर्दैछौँ। तपाईँले अघि नवराज सिलवाललाई सोध्नुभयो जस्तै, हामी फेरि पनि भौतिक पूर्वाधार, खानेपानी, विद्यालय लगायतका कुराहरूमा अल्झिरहनु पर्ने आवश्यकता छ। यसको प्रमुख कारण भनेको नेपालको लोकतान्त्रिक सरकारलाई स्थिरतातर्फ जान दिएन। सरकारहरू सबै, अधिकांश सरकारहरू भ्रष्ट भयो, प्रशासनले मात्र भ्रष्ट भयो, भ्रष्टाचारले संस्थागत रूप पायो, त्यो आएको हुनाले गर्दा यी सबैलाई तोड्नुपर्छ। त्यसका लागि नै हाम्रो अहिलेको एउटा प्रमुख मुद्दा त्यो रहेको छ, पहिलो नम्बरको कुरा। दोस्रो कुरा, स्थानीय विकास निर्माणका मामिलामा ललितपुर जिल्लाको हकमा हामीले यो ललितपुरको ललित घुम्ती भन्छ, यहाँ एक नम्बर निर्वाचन क्षेत्रको एउटा प्रमुख आधार निर्माण गर्ने एउटा सडक हो, त्यसको निर्माण गर्ने, त्यसपछि गएर यो ललितपुरको नखुखोटा खोला करिडोर, गोदारी खोला करिडोर, लिएचन्दनको मोटर बाटोलाई रौतहटसम्म जोड्ने यस्ता सडकका पूर्वाधार हामी अगाडि बढाएका छौँ भने, गोदावरी नगरपालिकाभित्रको पिउने पानीलाई व्यवस्थित गर्न अनि हामीले खानेपानीको बाँध निर्माण गर्ने, शिक्षातर्फ भन्यो भने प्रादेशिक विश्वविद्यालयको अवधारणालाई हामी अगाडि बढाएका छौँ। त्यो सँगसँगै शिक्षा, रोजगारी, बेरोजगारीको समस्या अलिक प्रमुख समस्या हो। युवा बेरोजगारी, महिलाहरूमा रहेको बेरोजगारीलाई अन्त गर्नका लागि स्थानीय तहमा नै हुर्किने सके खालका उद्योगहरूलाई स्थापना गर्ने र समग्रमा भन्यो भने सुशासनयुक्त नेपाल, हामीले चाहेको जस्तो, लोकतन्त्रले चाहे जस्तो, लोकतान्त्रिक नेपालले चाहे जस्तो, यो मुलुकमा शहादत प्राप्त गरेका हजारौँ शहीदहरूले चाहे जस्तो नेपाल निर्माण गर्ने खालका नीतिगत कुराहरू लिएर हामी अगाडि बढ्छौँ। जस्तो अब तपाईँहरूलाई चाहिँ विरोधीहरूले आरोप लगाउने गर्छन्, संसद भङ्ग गर्ने, लोकतन्त्र मास्ने, अनि यस्ता शक्तिहरूलाई चाहिँ किन भोट दिने, भोट दिनु हुँदैन भनेर प्रचार गरिरहेछन्, यो कुरालाई कसरी? त्यो गलत, हामीले पहिलो पटकको संसद भङ्गको कुरा हामीले हाम्रो सर्वोच्च अदालतले निर्णय गरिसकेपछि त्यो कुरालाई निर्णयलाई हामीले मानेछौँ।
निर्णय मान्छेको अवस्थामा त्यो कुरा उठाइरहनु पर्ने कुनै जरुरी छ जस्तो मलाई लाग्दैन। अभ्यासको कुरा गर्न मान्छन् भने संसारमा जुन संसदले काम गर्न दिँदैन त्यो संसदलाई विघटन गर्ने त्यो प्रधानमन्त्रीको एउटा अधिकार जस्तो हो। तर हामी कहाँको सर्वोच्च अदालतले त्यो बेठिक भन्यो, बेठिक भनेपछि ठिकै छ भनेर हामी चुप लगाएर त्यसलाई आलोचना गरेका छैन नि। सर्वोच्च अदालतको निर्णयलाई हामीले चुनौती दिएका छैनौँ, हामीले त्यो कुरालाई निर्णयलाई मानेर हामी अगाडि बढेका छौँ। त्यो नागरिकले गर्दा नेकपा एमालेको लोकतन्त्रप्रतिको विश्वासलाई कसैले प्रश्न उठाउनुपर्छ जस्तो मलाई लाग्दैन। मेरो केशव राजगिरी, मेरो घर चाहिँ यही 3 नम्बर वडा पर्छ। एमालेलाई चाहिँ किन जनताले भोट हाल्ने? एमाले भनेको यो देशको चाहिँ एउटा त्यस्तो मात्रै पार्टी हो जसको पार्टीले के भनेर भने अब अरू गठबन्धन सरकारले आफ्ना उम्मेदवारहरू जसले चाहिँ 5 वर्षको घोषणा पत्र निकालेका छन् त्यो व्यक्तिहरूले के गर्ने भनेर भने जसले त आफ्नो उम्मेदवारै उठाउनु सकेका छैन 5 वर्षको लागि यसरी हामी चाहिँ यो काम गर्छौँ उहाँहरू झुकाउन खोजेका छन् गठबन्धनहरूले होइन। एमाले चाहिँ जुन कुरो बोलेर गरेको छ आफ्ना उम्मेदवार पनि चाहिँ नि घोषणा पत्रमा लेखे अनुसारको हामी यो काम गर्छौँ भनेर एमालेलाई भोट दियो भने त संसद विघटन गर्छ अरे, लोकतन्त्र मास्छ अरे। त्यो त यसो हो नि, के भनेर भने त्यो गठबन्धनका मान्छेहरूको चाहिँ यो आरोप मात्रै हो। तर त्यतिखेर के भनेर भने जनताको बिचमा जानु प्रजातन्त्रको चाहिँ सबभन्दा उपयुक्त कुरो हो। त्यतिखेर के भने जब सरकारको अवस्था चाहिँ त्यहाँ अलिक खलबलिसकेपछि त्यो चाहिँ सरकार उयो विघटन गरेर जनताको बिचमा जाने हो नि, त्यो केही बिग्रेको त केही अवस्था होइन। त्यो त के भने जनताको बिचमा जाने भनेको, यदि त्यो संविधानै अन्ततिर बोकेर गएको भए त बेग्लै खालको कुरो। यदि गठबन्धनका कोही बहादुर मान्छेहरू यो देशको कुनै व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले भनिदिनु पऱ्यो त्यो कि त्यो केपी ओलीले यदि एमाले गर्दाखेरि त्यो संविधान च्यातियो कि च्यातिएको त होइन नि। हस् थ्याङ्क यू। च्यातिएको होइन तर के भनेर भने त्यो त जनताको बिचमा नै प्रजातन्त्रको उपयुक्त बाटो हो, सबभन्दा बाटो। हस् धन्यवाद। मेरो चाहिँ प्रकाश तामाङ, म चाहिँ यहीँको लोकल बासिन्दा भनौँ होइन। अनि दैनन्दिन हिँडिरहनु भएको छ प्रचारमा? हजुर, दैनिक भने कहिले काहीँ यसो फुर्सदमा चाहिँ हिँड्छु। अब खास भनेर अब यसपालि चाहिँ हाम्रो दाईलाई जिताउँ भनेर अभियानमा हिँडेको खास। अब हाम्रो गाउँले चाहिँ अब उहाँले चाहिँ अब के गर्नुहुन्छ कि भनेर भन्नु। 5 वर्ष जिताएर केही पनि गर्नु भएन, सिल्को पनि भएको छैन भन्छ नि त काङ्ग्रेस। त्यो त अब उहाँहरूले त अब जे पनि भन्छ नि, भन्दैन विरोधी पार्टीले त जे पनि भन्छ नि होइन। अब त्यही हो, उहाँले चुनाव जित्नुहुन्छ? अब जित्नुहुन्छ।